जय मसीह। धन्यवाद तपाईहरुले मेरो पहिलोको वचनहरु सुन्नु भएको लागि। आज म तपाईहरुलाई भजन संग्रह 51 त्यसको 4 भाग या 4 पद पढिकन केही कुराहरु सुनाउन चाहन्छु। लौ प्रभुको वचन सुनौ। यहाँ लेखेको छ, तपाईको विरुद्धमा, केवल तपाईकै विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नु हुँदा तपाई प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाई न्यायी ठहरिनुहुन्छ। अस्तिको हप्ता मैले तपाईलाई भनेको थिएँ कि म तपाईलाई एउटा नयाँ कुरा सिकाउने छु, तर त्यो चाहिँ अस्तिको हप्ताको एउटा अर्को भाग हुनेछ। पहिलो भागमा मैले तपाईलाई के भने भनेदेखि, यदि कुनै व्यक्तिले मण्डलीमा पाप गरेको छ र त्यो पाप चाहिँ सबैलाई विदित भयो, सबैलाई थाहा भयो, त त्यो व्यक्तिलाई कुन प्रकारले व्यवहार गर्ने त्यसको बारेमा हामीले सिकेका थियौँ। आज म तपाईलाई के भन्न चाहन्छु भनेदेखि, तपाईहरुमध्ये कुनैजना, कुनै व्यक्ति या आउँदो दिनमा कुनै व्यक्तिले पाप गर्यो र त्यो पाप चाहिँ सबैलाई थाहा भयो, मण्डलीका सबैलाई थाहा भयो भनेदेखि तपाईले कुन प्रकारले व्यवहार गर्ने यदि तपाई पापमा पर्नु भएको छ भनेदेखि। अनि यो एकदमै ठुलो विषय छ। यसको बारेमा हामी तपाईहरुसित छलफल गर्नेछौँ। एउटा कुरो तपाईलाई के भन्न चाहन्छु भनेदेखि, मैले सिकाएका सबै कुरो पर्याप्त हुँदैन, कारण 15 मिनट 20 मिनटमा हामी सबै कुरो सिकाउन सक्दैनौँ। यसकारण तपाईको पास्टरबाट तपाईले सिक्न जरुरी छ यो विषयमा। र विशेष म पास्टरलाई के भन्न चाहन्छु भनेदेखि, कृपया तपाईहरुले पनि यस विषयमा गहिरो अध्ययन गर्नुहोस्, ताकि कुनै बेला यदि तपाईको मण्डलीमा कोही भाइ या बहिनीले पाप गरेको छ र त्यो मण्डलीलाई थाहा भएको छ र मण्डलीलाई असर गर्न थालेको छ भनेदेखि कुन प्रकारले व्यवहार गर्ने। जय मसीह। धन्यवाद तपाईहरुले मेरो पहिलोको वचनहरु सुन्नु भएको लागि। आज म तपाईहरुलाई भजन संग्रह 51 त्यसको 4 भाग या 4 पद पढिकन केही कुराहरु सुनाउन चाहन्छु। लौ प्रभुको वचन सुनौ। यहाँ लेखेको छ, तपाईको विरुद्धमा, केवल तपाईकै विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नु हुँदा तपाई प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाई न्यायी ठहरिनुहुन्छ। अस्तिको हप्ता मैले तपाईलाई भनेको थिएँ कि म तपाईलाई एउटा नयाँ कुरा सिकाउने छु, तर त्यो चाहिँ अस्तिको हप्ताको एउटा अर्को भाग हुनेछ। पहिलो भागमा मैले तपाईलाई के भने भनेदेखि, यदि कुनै व्यक्तिले मण्डलीमा पाप गरेको छ र त्यो पाप चाहिँ सबैलाई विदित भयो, सबैलाई थाहा भयो, त त्यो व्यक्तिलाई कुन प्रकारले व्यवहार गर्ने त्यसको बारेमा हामीले सिकेका थियौँ। आज म तपाईलाई के भन्न चाहन्छु भनेदेखि, तपाईहरुमध्ये कुनैजना, कुनै व्यक्ति या आउँदो दिनमा कुनै व्यक्तिले पाप गर्यो र त्यो पाप चाहिँ सबैलाई थाहा भयो, मण्डलीका सबैलाई थाहा भयो भनेदेखि तपाईले कुन प्रकारले व्यवहार गर्ने यदि तपाई पापमा पर्नु भएको छ भनेदेखि। अनि यो एकदमै ठुलो विषय छ। यसको बारेमा हामी तपाईहरुसित छलफल गर्नेछौँ। एउटा कुरो तपाईलाई के भन्न चाहन्छु भनेदेखि, मैले सिकाएका सबै कुरो पर्याप्त हुँदैन, कारण 15 मिनट 20 मिनटमा हामी सबै कुरो सिकाउन सक्दैनौँ। यसकारण तपाईको पास्टरबाट तपाईले सिक्न जरुरी छ यो विषयमा। र विशेष म पास्टरलाई के भन्न चाहन्छु भनेदेखि, कृपया तपाईहरुले पनि यस विषयमा गहिरो अध्ययन गर्नुहोस्, ताकि कुनै बेला यदि तपाईको मण्डलीमा कोही भाइ या बहिनीले पाप गरेको छ र त्यो मण्डलीलाई थाहा भएको छ र मण्डलीलाई असर गर्न थालेको छ भनेदेखि कुन प्रकारले व्यवहार गर्ने। दोस्रो कुरो हामीले के याद गर्नुपर्छ भनेदेखि, कतिवटा पापहरू हुन्छ जो हामी गर्छौँ, कसैलाई थाहा हुँदैन, त्यो प्राइभेट पाप हुन्छ र हामी आफूले त्यसलाई सुल्झाउनु पर्छ, प्रभुको अगाडि क्षमा माग्नु पर्दछ। कोही बेला यस्तो पाप हुन्छ जसले चाहिँ कुनै एउटा अर्को व्यक्तिलाई असर गर्दछ या एक दुईजना व्यक्तिले मात्र असर गर्दछ र मण्डलीलाई पनि थाहा हुँदैन।
हामी गइकन त्यो व्यक्तिसँग हामीहरू बातचित गर्नुपर्दछ र त्यो समस्यालाई हामीले सुझाउनु पर्दछ। तर कतिवटा यस्ता पापहरू हुँदछ जुन पापहरूले चाहिँ मण्डलीलाई असर गर्दछ, मण्डलीको मर्यादालाई र गरिमालाई धक्कामा पार्दछ या त्यसलाई एउटा सवाल र प्रश्नको रूपमा लिँदछ। त्यति बेला चाहिँ हामीहरूले परमेश्वरको अगाडि मात्र होइन, मानिसहरूको अगाडि मात्र होइन, जुन व्यक्तिसँगको सँग पाप गरेका छौँ त्योसँग मात्र होइन, हामीले मण्डलीमा आफ्नो पापलाई स्वीकार गर्नुपर्दछ। यो कुरो हामीलाई जान्न एकदमै जरुरी छ। हामीले हाम्रो पापलाई लुकाएर कहिले पनि हामी फलिपाप हुँदैनौँ, त्यो कुरा हामीले याद गर्नुपर्छ। यो संसारमा हाम्रो सबै पाप सायद प्रकट नहोला, तर भए पनि यदि हामीले कुनै गहिरो पाप गरेका छौँ, साधारण रूपमा हामीहरू केही न केही पाप गरि नै रहन्छौँ, तर गहिरो पाप गरेका छौँ जो एकदमै भयङ्कर पाप हो, कसैलाई थाहा छैन भनेदेखि हामीहरू कमसेकम परमेश्वर अगाडि गइकन ती पापहरूलाई मानिलिनु पर्दछ। जबसम्म दाउदले आफ्नो पापलाई मानिलिएन, बाइबल लेखेको छ कि उहाँ धेरै क्रन्दनमा रहनुभयो होइन। यहाँ भजन सङ्ग्रह 32को 3 र 5 बडो राम्रो प्रकारले दाउदले भन्नुहुन्छ, जब म मौन रहेँ भनेको मतलब मैले मेरो पापलाई उजागर गरिनँ, परमेश्वरको अगाडि पनि क्षमा मागिनँ, मानिसहरूको अगाडि पनि मानिलिनँ, दिनभरिको मेरो करुणा क्रन्दनले मेरा हाडहरू खिएर गई, दिनभरि तपाईँको बाहुलीको भार ममा रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। भनेको मतलब उहाँ इमोसनली, भावनात्मक रूपमा र शारीरिक रूपमा पनि त्यो पापले उहाँको जीवनलाई धेरै नै असर गरेको थियो। यसकारण पाप भन्ने कुरो हामीले लुकाउनुहुन्न, हामीले कुनै बहाना पनि गर्नुहुन्न। किनभनेदेखि हामी लुकायौँ भनेदेखि के हुन्छ, हामी अझै पापी अझै पापमा रहन्छौँ र सधैँ नै त्यो पापले हामीलाई दोस्याइरहेको हुन्छ र हामी त्यो पापबाट कहिले पनि मुक्त हामी हुँदैनौँ र हाम्रो शरीरमा, हाम्रो भावनामा, हाम्रो सम्बन्धमा त्यसले धेरै नै असर गर्दछ। यो कुरा हामीलाई एकदमै जान्न जरुरी छ। त्यति मात्र होइन, हामीले के याद गर्नुपर्छ भनेदेखि जब हामी पापले लुकाउँदछौँ तब हाम्रो जीवनमा, विशेष गरिकन हामी पास्टरको जीवनमा, हाम्रो सेवकाईमा धेरै नै असर गर्दछ। यसकारण पास्टरले पाप गर्दैनन् होइन, गर्छन्, किनकि उहाँहरू पनि पापमा पर्न सक्छन्, पापको जालमा पर्न सक्छन्, नचाहेर पनि पर्न सक्छन्। तर तपाईँ र हामीले विशेष गरिकन याद गर्नुपर्छ, यदि हामीले सेवकाई गर्न चाहन्छौँ र त्यो सेवकाई परमेश्वरको सामने ग्रहणयोग्य भएको चाहन्छौँ भनेदेखि हामीले याद गर्नुपर्छ, हामीले आफ्नो पापलाई लुकाउने होइन, तर परमेश्वरको अगाडि हामी त्यो पापलाई मान्नुपर्छ। त कुन प्रकारले व्यवहार गर्ने त? सबभन्दा पहिले मैले तपाईँलाई भनिहालेँ, एउटा अङ्ग्रेजीमा शब्द छ, त्यो शब्द मलाई साह्रो मनपर्छ, टेक पर्सनल रेस्पोन्सिबिलिटी। रेस्पोन्सिबिलिटी भन्ने शब्द छ। भनेको मतलब जुन पाप तपाईँले गर्नुभयो त्यो पापको हिसाब किताब तपाईँले आफूले गर्ने हो, तपाईँले जिम्मेदारी लिनुपर्ने हो। दाउदले भनेन कि बेत्सिबा अब त्यहाँ नुहाइरहेको थियो त्यसले गर्दाखेरि म पापमा परेँ भन्नुहुन्न। कुनै प्रकारको बहाना छैन। हामी देख्छौँ हावाले आदमलाई बहाना बनायो र आदमलाई दोस्यायो, आदमले हावालाई दोस्यायो, अनि फेरि आदम र हावाले हुन्छ सायद साँपलाई दोस्यायो। यस प्रकारले दोस्याउँदाखेरि कहिले पनि हाम्रो पापबाट हामी उम्कन सक्दैनौँ। वी मस्ट लर्न टु टेक पर्सनल रेस्पोन्सिबिलिटी। दाउदले के भन्नुहुन्छ? आई हेभ सिन्ड, मैले पाप गरेको छु। नेथनको अगाडि जब नेथनले भने कि तपाईँले पाप गर्नुभएको छ, दाउदले भन्नु भएन कि के गर्नु, अवस्था नै त्यस्तो थियो, परिस्थिति नै एकदम रोमान्टिक थियो, अब के गरौँ, भइ नै हाल्यो, अब के गर्ने त? उहाँले भन्नु भएन, रिसाउनु पनि भएन, बहानाबाजी गर्नु भएन। उहाँले भन्नुभयो कि मैले पाप गरेको छु अनि म यसको जिम्मेदारी छु। यहाँ मुख्य कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि हाम्रो विषय के छ? मण्डलीमा स्वीकार गर्नु एकदमै गाह्रो छ। मण्डलीका भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, कुनै व्यक्तिले कुनै प्रकारले पाप गरेको छ भनेदेखि त्यो व्यक्तिले मण्डलीको अगाडि, विशेष गरिकन मण्डलीको अगुवाहरूको अगाडि आइकन मैले पाप गरेको छु भनिकन भन्न उसलाई धेरै धेरै गाह्रो हुन्छ। त्यहाँ तिरस्कार हुन्छ, त्यहाँ शर्म हुन्छ,
त्यहाँ हर प्रकारको सङ्कोच हुन्छ, त्यहाँ डर हुन्छ, आफ्नो जीवनमा कोलाहल हुन्छ अनि धेरै यस्ता प्रकारका कुराहरू हुन्छन्। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले प्रार्थना गर्नुहोस् कि कुनै पनि यस्तो स्थिति नभएको होस् जब चाहिँ कुनै भाइ या बहिनीलाई मण्डलीबाट अनुशासन गर्न परोस्। तर त्यस्तो स्थिति आयो र तपाईँलाई अनुशासनमा राख्नको लागि मण्डलीका अगुवाहरूले भनेदेखि तपाईँको सोच र विचार र तपाईँको प्रतिक्रिया कस्तो हुनुपर्छ त्यसको बारेमा तपाईँले सोच्नुपर्छ। तपाईँले याद गर्नु पर्यो कि आई एम सिक, म बिमारी छु, होइन? जब तपाईँ बिमारी हुनुहुन्छ, सानोतिनो बिमारी, तपाईँ के गर्नुहुन्छ? घरैमा ठिक गर्ने कोसिस गर्नुहुन्छ, दबाई लिनुहुन्छ, तातो पानी लिनुहुन्छ। आजकल कोरोना कारणले मानिसले हर प्रकारको ओखती औषधि खोजिरहेका हुन्छन्। कतिले भन्छन् कि गरम पानी लिनुहोस्, अनि यो तपाईँले गर्नुहुन्छ। तर कोही बेला यस्तो स्थिति आउँछ कि तपाईँको कन्ट्रोलदेखि बाहिर हुन्छ र सबैलाई थाहा हुन्छ, तपाईँको बिमारी सबैलाई थाहा हुन्छ। त्यस बेला तपाईँ के गर्नुपर्छ भनेदेखि डक्टर कहाँ जानुपर्छ। अनि डक्टर कहाँ गएर डक्टरले तपाईँलाई इलाज गर्ने उपायहरू दिँदछन् अनि उहाँले नै तपाईँलाई भन्नुहुन्छ कि यो दबाई लिनु, यति बेला लिनु, यो गर्नु, त्यो गर्नु। अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यहाँ गइकन डक्टरको सल्लाह अनुसार दबाई लिनुहुन्छ। मण्डली पनि त्यो हो। अस्तिको हप्ता मैले तपाईँलाई भनिहालेँ कि मण्डलीको जिम्मेवारी के हो। मण्डलीको जिम्मेवारी हो तपाईँलाई अनुशासन गर्न। अनि यसकारण तपाईँ अनुशासन मुनि तपाईँ आउनु पर्छ। अनि अनुशासन मुनि जब तपाईँ आउनुहुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, सबैलाई थाहा हुन्छ। तर भए पनि तपाईँले के याद गर्नुपर्छ भनेदेखि तपाईँ निको हुनुहुन्छ। याद गर्नुहोस् है, अनुशासनको मतलब तपाईँलाई कमजोरी देखाउनु होइन, तपाईँलाई तिरस्कार गर्नु होइन, तपाईँलाई तल झार्नु होइन, तपाईँलाई बेकारको ठान्नु होइन। अनुशासनको मतलब, पहिलो मतलब यहाँ के छ भनेदेखि मलाई मन पर्यो, तपाईँलाई मण्डलीले या प्रभुले पनि तपाईँलाई चङ्गाइदिन चाहनुहुन्छ। गॉड वान्ट्स टु हिल यु, द चर्च वान्ट्स टु हिल यु, होइन? त्यो हो पहिलो कुरो। यदि कुनै मण्डलीले या मण्डलीको अगुवाहरूले कुनै व्यक्तिलाई तमासा बनाउनको लागि अनुशासन गर्न चाहन्छ भनेदेखि म तपाईँलाई खबरदारी गर्न चाहन्छु, तपाईँले त्यो कदापि नगर्नुहोस्। त्यो पापीले त पाप गर्यो, त्यो त लड्यो, त्यो त पतित भयो। तपाईँले पनि आफ्नो जिम्मेवारी बोक्नु पर्दछ। जब तपाईँले अनुशासन गर्नुहुन्छ, तपाईँ बडो होसियार भइकन, अस्ति हामीले गलातियाको पुस्तक 6 अध्यायको 1 पदमा पढेनौँ, बडो होसियार भएर, नम्र भएर तपाईँले त्यो व्यक्तिलाई के भन्नुपर्छ भनेदेखि आउनुहोस्, तपाईँले आफ्नो पापलाई मान्नुहोस्, हामी तपाईँलाई चङ्गाई दिन चाहन्छौँ। दोस्रो कुरो, हामी तपाईँलाई बलियो बनाउन चाहन्छौँ। चङ्गाई दिएर तपाईँलाई कमजोर राख्ने होइन, तपाईँलाई पाखा राख्ने होइन, हामी तपाईँलाई बलियो बनाउन चाहन्छौँ। किनकि बलियो हुन तपाईँलाई जरुरी छ। तपाईँलाई हामीहरू चुनौती दिन चाहन्छौँ अगाडि बढ्नको लागि। हामी तपाईँको साथमा छौँ। वेन यु आर डिसिप्लिनिङ, यु आर नट डिसिप्लिनिङ रिमोट, टाढोबाट डिसिप्लिन गर्ने होइन, आफूलाई अलग राखेर डिसिप्लिन गर्ने होइन, अनुशासन गर्ने होइन। मण्डलीका अगुवाहरू उनीहरूको साथमा रहनुपर्छ, उनीहरूलाई चङ्गाई दिनको लागि, उनीहरूलाई बलियो बनाउनको लागि, अनि उनीहरूलाई चुनौती दिनको लागि। के चुनौती दिने भनेको मतलब अबदेखि उसो पाप नगर, त्यो हो एउटा कुरो। तर अर्को कुरो के भनेदेखि परमेश्वरले तिमीलाई क्षमा दिएको छ, हामी पनि तिमीलाई क्षमा दिन्छौँ। केही महिनाको लागि, केही दिनको लागि तिमी अनुशासन बस्नुपर्छ। त त्यसको मतलब के भनेदेखि तिमीलाई हामीहरू वापस मण्डलीमा फेरि ल्याउन चाहन्छौँ। हुनसक्छ त्यो पदमा तपाईँ आउन नहोला, हुनसक्छ यदि तपाईँ पास्टर भएदेखि तपाईँलाई फेरि पास्टरको रूपमा मण्डलीले लिएर नआउला। तर एउटा कुरो याद गर्नुहोस् कि गॉड विल एक्सेप्ट यु एज अ पर्सन, नट इन यर पोजिसन। मेबी तपाईँको स्थानमा, तपाईँको उपाधिमा, तपाईँको काममा फेरि पुनर्स्थापना सायद नहोला या हुनको लागि धेरै समय लाग्ला। तर तपाईँलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। यस प्रकारले उनीहरूलाई च्यालेन्ज दिनुपर्छ। अनि यसै प्रकारले हामीहरू के भन्नुपर्छ भनेदेखि आउँदो दिनमा यदि कोही भाइ या बहिनी कमजोर छ भनेदेखि तपाईँको जीवनको कटु अनुभवले तपाईँले ती भाइ र बहिनीहरूलाई मद्दत गर्नुहोस्। यसकारण डिसिप्लिनको मतलब के रहेछ, अनुशासनको मतलब के रहेछ? पहिला हामी उहाँलाई चङ्गाई दिन चाहन्छौँ, दोस्रो हामी उहाँलाई बलियो बनाउन चाहन्छौँ, तेस्रो
उहाँलाई हामीहरू चुनौती दिन चाहन्छौँ। चौथो, हामी उहाँलाई के गर्न चाहन्छौँ भनेदेखि बलवन्त बनाएर अरूहरूलाई पनि मद्दत गर्ने व्यक्ति हामी बनाउन चाहन्छौँ। कमजोर भएको व्यक्ति, पतित भएको व्यक्तिलाई मात्र थाहा हुन्छ कि पतित हुनु, कमजोर हुनु, लड्नु, गिर्नु, अरूको सामने तिरस्कृत हुनु, लाज मर्दो काम गरेको कारणले गर्दाखेरि लाजमा पर्नु उसलाई मात्र थाहा हुन्छ। यसकारण उसले पनि आउँदो दिनमा अरूहरूलाई सहायता गर्न सक्छन्। अनि हाम्रो मुख्य उद्देश्य डिसिप्लिनको मतलब के भनेदेखि भगाउनु, उसलाई कमजोरी ठानेर अब छोडिदिनु होइन, तर उसलाई फेरि अङ्ग्रेजीमा हामी भन्छौँ स्पिरिचुअल रेस्टोरेसनमा हामी लिएर आउनु पर्दछ। भनाइको मतलब चाहिँ उसलाई फेरि वापस परमेश्वरको मण्डलीमा हामीहरू लिएर आउनु पर्दछ। उसको आत्मिकी पुनस्थापना हामीले गर्नुपर्दछ। यहाँ मलाई अङ्ग्रेजीको एउटा भनाइ खुब मन पर्यो। द गोल अफ चर्च डिसिप्लिन देन इज नट टु थ्रो पिपल आउट अफ द चर्च or to feed the self-righteous pride of those who administer the discipline. It is not to embarrass the people or to exercise authority and power in some unbiblical manner. The purpose is to restore a sinning believer to holiness and bring him back into a pure relationship within the assembly. भनाइको मतलब, यसको मतलब यो होइन कि जसले अनुशासन गर्छ उनीहरूले केही पापै गरेको छैन, उनीहरूले आफूलाई चाहिँ सिंहासन माथि राख्ने अनि अर्को भाइलाई चाहिँ एकदम तल राख्ने, कमजोर बनाएर देखाएर घोक्राएर राख्ने, उसको पाउमुनि राख्ने, त्यो होइन। उसको भनाइको मतलब के भनेदेखि हामीहरू जसले हामी यो अधिकारलाई चलाउँछौँ, हामीहरू नम्र प्रकारले चलाउने र पाप गर्ने भाइलाई फेरि वापस लिएर आउने, ताकि उसको सम्बन्ध फेरि मण्डलीसित लगातार भइरहेको होस्। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि जब हामीहरू पाप गर्छौँ उसको नतिजा त हुन्छै हुन्छ, नतिजा हुन्छै हुन्छ। कोही बेला सम्बन्ध यति बिग्रेको हुन्छ त्यो सम्बन्ध हामीहरू फेरि सुधार्न सक्दैनौँ। यसकारण पापको फल भोग्न पनि हामी तयार हुनुपर्छ। कुनै बेला पनि, कुनै प्रकारले पनि कन्सिक्वेन्स हामीले पापको फलको जो नतिजा छ त्यो हामीले भोग्नै पर्छ। दाउदले पनि भोगे। दाउदको पहिला छोरा जो बेतसिबाबाट जन्मेको थियो के भयो? मर्यो। तर त्यही बेतसिबाबाट परमेश्वरले सोलोमनलाई यस संसारमा ल्याउनु भयो अनि सोलोमन सबभन्दा शक्तिशाली अनि दुनियाँको सबभन्दा ज्ञानी पुरुष त्यस जमानामा भएको थियो। परमेश्वरले के भन्नुभयो? तैँले पाप गरेको कारणले गर्दाखेरि तेरो पहिला छोरा बित्ने छ, तर फेरि म तँलाई पुनर्स्थापना गर्दैछु र अर्को स्वास्नीबाट होइन या पुरानो स्वास्नीबाट होइन र अर्को औरतबाट होइन, त्यही औरतबाट जुनसित तिमीले नराम्रो नाजायज सम्बन्ध राखेका थियौ त्यही औरतबाट म तिम्रो परिवारमा एउटा यस्तो व्यक्ति लिएर आउनेछु जसले चाहिँ मेरो इच्छालाई पालन गर्नेछ। हेर्नुहोस् त हाम्रो परमेश्वर कति दयामय हुनुहुन्छ। भोग्नु पर्यो उहाँले कन्सिक्वेन्सेसहरू, पापका फलहरू उहाँले भोग्नु पर्यो अनि हामीले पनि नम्र भएर भोग्न तयार छ। दाउदले भन्नु सक्थ्यो मलाई नेथनको के मतलब, म राजा हुँ, राजाको हक छ जससँग बिहा गरे तापनि मलाई मन परेन त्यो उसको लोग्ने, मैले मारिदिएँ त को होस्। उहाँले भन्नु भएन, उहाँ नम्र भइकन आउनुभयो, राजा भए तापनि नम्र भइकन आउनुभयो, एउटा साधारण भविष्यवक्ताको कुरालाई सुन्नुभयो अनि हामी देख्दछौँ उहाँको सिंहासन कायम रह्यो। आज हामी भन्दछौँ थ्रोन अफ डेभिड, दाउदको सिंहासन सदा सर्वदा अडिग रहन्छ, सदा सर्वदा अटल रहन्छ। अनि त्यही दाउदको सन्तानबाट यीशु मसीह जन्मेको पनि हामीहरू बाइबलमा देख्दछौँ। यसकारण हामीले याद गर्नुपर्छ हामीहरू कहिल्यै पनि अनुशासनबाट भाग्नु हुँदैन। अनुशासन त्यही चर्चमा जहाँ हामी छौँ त्यही हाम्रो हुनुपर्छ। कोही मान्छेहरू के देख्छु भनेदेखि यहाँ अनुशासन छ भनेदेखि ऊ मान्दैन, अर्को चर्चमा जाने कोसिस गर्छ, या जाँदैन ऊ। कतिजना मानिसहरूले आफ्नो भविष्यलाई बिगारेका छन्, आफ्नो आत्मिक जीवनलाई बिगारेका छन्, भनौँ भनेदेखि आफ्नो आत्मालाई उनीहरूले गुमाएका छन् किनकि उनीहरू हठी भएका छन् अनि उनीहरूले अनुशासनलाई मानेका छैनन्। हामीले के याद गर्नुपर्छ? जब तपाईँले यदि पाप गर्नुभएको छ, मण्डलीलाई थाहा भयो, मण्डलीले तपाईँलाई चङ्गाइदिन चाहनुहुन्छ, तपाईँलाई बलियो बनाउन चाहनुहुन्छ, तपाईँलाई चुनौती दिन चाहनुहुन्छ, तपाईँलाई वापस लिएर आउन चाहनुहुन्छ भनेदेखि तपाईँले भन्नु पर्यो मण्डलीका भाइ बहिनीहरू
तिमीहरू मलाई मद्दत गर, म मण्डलीमा नै रहन चाहन्छु। अनि एउटा कुरो भन्न चाहन्छु, सायद हाम्रो नेपालको कतिवटा ठाउँहरूमा यस्ता अवस्था हुनसक्छ कि एउटा मण्डलीमा अनुशासन भयो, उसलाई रिस उठ्यो, त्यहाँ बस्ने इच्छा भएन, अर्को मण्डलीमा जाने। अनि अर्को मण्डलीको भाइले के गर्छ, आउनुहोस् न, के भयो त, त्यो मण्डली त्यस्तै हो, हाम्रो मण्डली राम्रो छ। होइन, यदि कुनै भाइ कुनै मण्डलीमा अनुशासित छ भनेदेखि त्यो भाइलाई हामीले भन्नुपर्छ त्यही ठाउँमा बस, अनुशासनको समय त्यही ठाउँमा पुरा गर। अनि पुरा गरिसकेपछि उहाँहरूसँग राम्रो प्रकारले दुई हात जोडेर बिन्ती गरेर यदि तिमी अलग हुन चाहन्छौ भनेदेखि तिमीहरू अलग हुन सक्छौ। नभए त्यस्तो व्यक्तिलाई, अनुशासन भएको, अर्को मण्डलीमा अनुशासन भएको व्यक्तिलाई आफ्नो मण्डलीमा तपाईँले कहिले पनि नल्याउनुहोस्। अर्को कुरो सायद तपाईँको मनमा आउन सक्छ, जसले पाप गर्छ त्यस बेला, कि यो चर्चका मान्छेहरूले मलाई कसरी अनुशासन गर्ने, मै त पास्टर, मै त जान्ने मान्छे, मैले पाप गरेँ त यिनीहरूले कसरी गर्न सक्छ, यिनीहरूमा क्षमता छैन, यिनीहरूमा योग्यता छैन, या उनीहरूको न्यायलाई म विश्वास गर्दिनँ। तपाईँले यदि भन्नुभयो भनेदेखि के गर्ने, मैले सोचेँ यसको बारेमा, अनि म तपाईँलाई भन्न चाहन्छु अहिले त्यसको उत्तर म कहाँ छैन। तर उत्तर के छ भनेदेखि यु मस्ट रिमेन इन द डिसिप्लिन अफ द चर्च। मण्डलीको अगुवाईमा र मण्डलीको अनुशासनमा तपाईँ बस्नु नै पर्छ। त्यो तपाईँको लागि भलाइ हो, मण्डलीको लागि भलाइ हो, अनि भविष्यमा तपाईँ धेरै प्रभुको काम गर्न अगाडि बढ्न सक्नुहुन्छ। यदि कुनै भाइ मण्डलीमा रहन पनि चाहेन, अनुशासनमा रहन पनि चाहेन, म तिमीहरूको अनुशासनमा बस्दिनँ, यदि त्यो भाइले भन्छ भनेदेखि के गर्ने त, जबरजस्ती गर्नु त भएन। त्यस बेला तपाईँले मत्ती 18 अध्यायको त्यो भागलाई लिन सक्नुहुन्छ। पहिला गएर कुरा गर्ने, मानेन भनेदेखि अर्कोलाई लिएर जाने, त्यसको बादमा पुरा मण्डलीका भाइ बहिनीलाई भन्ने, मानेन भनेदेखि उसलाई अन्य जाति स्वरूप मान्ने। भनाइको मतलब उसलाई चर्चबाट हामीले उसलाई निकालिदिने। चर्चबाट निकालिदिने भन्दाखेरि सायद तपाईँको मनमा आउँछ होला कि पास्टर दाइ यो त भएन नि। होइन, चर्चबाट निकालेपछि पनि हामीले उसको लागि बाटो हेरि नै रहने। कुन दिन मेरो भाइ आउँछ कि, कुन दिन मेरो बहिनी आउँछ कि, उसको लागि शोक गरि नै रहने, उसलाई पर्खि नै रहने। अनि हुनसक्छ त्यो भाइ फेरि तपाईँको मण्डलीमा आउँदो दिनमा आउला। म तपाईँलाई बडो इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु। 15 अध्याय लुकामा के लेखेको छ, जब सिक्का हरायो, बुढी आमैले के गर्छ, सिक्का खोज्छ, भेटेपछि रमाउँछ। जब भेडाहरू हराए, भेडाहरूमध्ये एकजना हराए, गोठालाले के गर्छ, खोज्दै जान्छ, भेटेपछि काँधमा लिएर आउँछ र भन्छ कि मसँग तिमीहरू रमाऊ, किनकि यो भेडा हराएको थियो, आज मैले पाएँ। तर जब मान्छे हराउँछ, दुईटा छोरामध्ये एउटा छोरा हराउँछ, बाबु कहिले खोज्न जाँदैन। याद गर्नु भएको छ, बाबु खोज्न जाँदैन, तर बाबु पर्खिरहन्छ। लुकामा राम्रो प्रकार लेखेको छ, जब छोरा टाढैमा थिए, त्यो बुढो बाले देख्नुभयो र दौडेर जाँदछ, अङ्गालो मार्दछ र स्वीकार गर्दछ। कुनै पनि अनुशासित व्यक्तिको लागि चर्चको ढोका कहिले पनि पुरा प्रकारले बन्द गर्नुहुन्न, खोलिराख्नुपर्छ, पर्खिरहनुपर्छ। तर अनुशासित व्यक्ति जसलाई अनुशासनमा राखिएको छ, तर यदि तपाईँले मान्नु भएन भनेदेखि तपाईँ भ्रममा पर्नुहुन्छ, तपाईँ पापको भुमरीमा पर्न सक्नुहुन्छ, तपाईँ परमेश्वरदेखि टाढा रहन सक्नुहुन्छ। अनि हुनसक्छ कि तपाईँको जीवनमा परमेश्वरको आशिष रहँदैन, अनि सधैँ नै हुनसक्छ, सम्भावना धेरै छ कि सधैँ नै तपाईँ परमेश्वरदेखि टाढो रहनुहुन्छ। त्यो दुई भाग मैले तपाईँलाई भने। अस्तिको हप्ता के भन्यो भनेदेखि हाउ टु डिसिप्लिन, अनि यो हप्ता तपाईँले के भन्यो भनेदेखि हाउ टु रिमेन इन डिसिप्लिन। अनि यो दुइटै कुरो जटिल विषय हो, भन्न सजिलो छ, यसको नियम कानुन, यसको के भनौँ भने गाइडलाइन होइन दिन सजिलो छ मलाई, तर यो मान्नु, गर्नु, गराउनु धेरै नै गाह्रो छ। तर परमेश्वरमा कुनै कुरोको असम्भव छैन। याद गर्नुहोस्, मण्डली पवित्र छ, परमेश्वरले पवित्र मण्डली चाहनुहुन्छ, अनि पवित्र मण्डली चाहनु भएको कारणले बेला बेलामा यस्तो स्थिति आउन सक्दछ।
तपाईँले याद गर्नु पर्यो यस्तो स्थितिलाई कसरी हामीले सामना गर्ने, यस्तो स्थितिको समाधान कसरी गर्ने। र याद गर्नुहोस्, फेरि एकचोटि फेरि भन्न चाहन्छु, द रिजन फर डिसिप्लिन इज नट टु मेक यु लुक स्मल, द रिजन फर डिसिप्लिन इज टु मेक यु अन्डरस्ट्यान्ड द्याट यु निड हिलिङ। तपाईँलाई चङ्गाई चाहिएको छ, तपाईँ बलियो हुनु परेको छ, तपाईँ वापस आउनु परेको छ, तपाईँ सिकाउने व्यक्ति हुनु परेको छ। यो कारणले तपाईँले डिसिप्लिन सहनु पर्यो। यसकारण अनुशासन दिँदा, अनुशासन गर्दा, अनुशासन बस्दाखेरि हामीले याद गर्नु पर्यो कि सबभन्दा ठुलो कुरो परमेश्वरको महिमा होस्, परमेश्वरको आशिष हाम्रो जीवनमा रहोस् र परमेश्वरको पवित्रता मण्डलीमा कायम रहोस्। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्। यदि तपाईँले यो वचन मन परेको छ भनेदेखि कृपया यो वचन अरूहरूलाई बाँडिदिनुहोस् ताकि उनीहरूले परमेश्वरमा धेरै आशिष पाउन्। फेरि एकचोटि तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले मेरो वचन सुन्नुभएको लागि। बाँडिदिनुहोस् अरूहरूलाई। अनि यसको बारेमा तपाईँको पास्टरसँग चर्चा गर्नुहोस्, अगुवाहरू मिलेर चर्चा गर्नुहोस्। एउटा एक प्रकारले भनौँ भनेदेखि एउटा गाइडलाइन आफ्नो चर्चमा छैन भनेदेखि बनाइराख्नुहोस्। विशेष गरिकन धेरै भनौँ भनेदेखि इन्डिपेन्डेन्ट चर्चहरूमा, सानो सानो चर्चहरूमा यस्ता कुराहरू हुँदैनन्। अनि परेको बेलामा के गर्ने, कसो गर्ने भनिकन आत्तिएका हुन्छन्। अनि कति चर्चमा यस्ता पास्टरहरू हुन्छन् जुन पास्टरहरू सायद तपाईँहरू नयाँ पास्टर हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन, अन्डरस्ट्यान्ड तपाईँले गर्नु भएन। प्रिपेयर योरसेल्फ, अध्ययन गर्नुहोस्, सिक्नुहोस् अनि एउटा गाइडलाइन मण्डलीमा राख्नुहोस्। अनि त्यो गाइडलाइन अनुसार, त्यो अगुवाई अनुसार तपाईँले गर्नुहोस् र परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ, पाप गर्ने व्यक्तिलाई बचाउनुहुन्छ अनि परमेश्वरको मण्डलीको ऐश्वर्य र गरिमा र महिमा लगातार भइ नै रहन्छ। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। आमेन।